साथीहरु आज म चाहिँ तपाईहरुलाई मन्दकिनी हाइड्रो पावर को आईपीओ को कहिले बाटफार हुनेछ र त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु र तपाईहरुले एकैछिन टाइम छुट्याएर चाहिँ यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। यसको चाहिँ सम्पूर्ण जानकारी हुनेछ र यो आईपीओ चाहिँ कहिले बाटफार हुनेछ भनेर पनि जानकारी दिनेछु मुख्य कुरा र तपाईहरु यो यसको सम्पूर्ण एनालिटिक्स जान्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई पुरै हेर्नु होला साथीहरु, कति पनि स्किप नगरेर हेर्नु होला साथीहरु। यसको चाहिँ मान्दकिनी हाइड्रो पावर लिमिटेड को साधारण शेयर आईपीओ मंगलबार बाटफाट हुने भएको छ। बिक्री प्रबन्धक बीओके क्यापिटल कार्यालय नक्सालमा दिउँसो 4 बजे आईपीओ बाटफाट हुने भएको छ र कम्पनीको आईपीओ का लागि 16,10,926 जनाले 1,80,81,18,000 रुपैयाँ बराबरको आवेदन परेको छ। यसमा चाहिँ र इच्छुक लगानीकर्ताहरूले 1,80,81,180 कितामा का लागि आवेदन दिएका छन्। बढीमा चाहिँ त्यति रहेको छ। त्यसैगरी कम्पनीले साउन 9 गतेबाट 12 गतेसम्म 11,76,7,300 रुपैयाँ बराबरको आईपीओ जारी गरेको थियो। तपाईहरूले भर्न सक्नु भएको छ होला र यो चाहिँ यति जारी गरिसकेको थियो र कुल निष्कासन मध्ये 85,803 कित्ता सामूहिक लगानी कोष र 23,521 कित्ता कर्मचारीका लागि छुट्याएर बाँकी 10,93,741 कित्ताका लागि सर्वसाधारणले आवेदन दिन सक्ने व्यवस्था मिलाइएको थियो र सर्वसाधारणका लागि छुट्याएको सेयर 1,09,365 जनाले 10-10 कित्ता र 9 जनाले 11-11 कित्ता आईपीओ पाउने छन्। किनभने यो चाहिँ 10-10 कित्ताका कित्ताले छुट्याउने हो भने चाहिँ बस छ, त्यसकारणले गर्दाखेरि 11 कित्ता चाहिँ 9 जनाले पाउने छन् भनेर चाहिँ यो भनेको छ र पाउनु हुने पनि छ र तपाईहरुले भरिसक्नु भएको छ होला यो र तपाईहरु यसको लागि तपाईहरुले भरिसक्नु भएको छ भने चाहिँ तपाईहरुले कुर्नु होला। त्यसैगरी उक्त कम्पनीले कास्की जिल्लामा 4 मेगावाट क्षमताको सार्दी खोला जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ यो कम्पनीले। त्यसैगरी कम्पनीलाई केयर रेटिङ नेपालले वित्तीय दायित्व वहन गर्ने क्षमता माध्यम जोखिम रहेको संकेत गर्ने केयर एनपी डबल बी प्लस आईएस रेटिङ प्रदान गरेको छ। मन्दाकिनी हाइड्रो पावरको आईपीओ को बाँडफाँड मंगलबार हुनेछ र आजको लागि जानकारी चाहिँ यति नै रहेको छ र मैले सम्पूर्ण जानकारी दिइसकेको छु। कति खोली खोलेको थियो त्यसैगरी कति जनालाई जनाले चाहिँ हात पार्नु हुनेछ भनेर पनि भनिसकेको छु र तपाईहरुले कतिले 20 कित्ता भर्नु भएको छ, 20 कित्ता भरेकोलाई चाहिँ बाँकी 9 जनालाई पनि 11 कित्ता प्रदान गर्नुहुनेछ। त्यसकारणले गर्दाखेरि तपाईले तपाईसँग पैसा अलि छ भने चाहिँ तपाईले 20 कित्ता भर्दा पनि फरक पर्दैन कुनै कम्पनीमा। अरु यस्तै खालका कम्पनीहरु हाइड्रो पावर सम्बन्धी आईपीओ चाहिँ आउँदै गर्नेछन् र त्यसमा तपाईहरुले 20 कित्ता आवेदन दिन सक्नुहुनेछ। साथीहरु आजको लागि भिडियो दिने रहेको छ, यस्तै खालका शेयर मार्केट रिलेटेड भिडियो चाहिँ मैले यस च्यानलमा राख्ने छु र तपाईहरुले अन्त्यमा चाहिँ यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्दिनु होला नबिर्सेर साथीहरु र तपाईहरुले भिडियोलाई चाहिँ स्किप नगरेर हेर्नुभयो भने चाहिँ तपाईले सम्पूर्ण बुझ्नु हुनेछ र यसको आईपीओ मंगलबार बाँडफाँड हुने भएको छ।